GoPro unboxing को फेरि भिडियो राख्ने होला भने फेरि गरौँ ल फ्युचर हैन माधु दाइले अनबक्सिङ हानेको भन्ने हो ल माधु दाइ बोल्दिनु नि त नै कस्तो बिजनेस ठीक छ दाइ अहिलेसम्म हेर्दै जाऊँ ल ठिक छ GoPro नि यसो धेरै कुछ भेटिँदा है अनि यार त्यस्तो हुँदैन दाइ कहिले आथे चितवनबाट आइतबार आउनु भाइ कता बन्द रे बाबु हुनु त पऱ्यो नि भाइ नी